दर्शक दर्शकिनीहरू यतिखेर हामी कोला खेती गरेको ठाउँमा आइपुगेको छौँ र म तपाईँहरूलाई खेती कसरी गर्ने यसबाट कसरी आमदाम लिने भनेर देखाउन गइरहेछु यहाँनिर विगत पाँच सात महिनादेखि चाहिँ यो रोपेर हुर्काएर यतिको बनाएको ठाउँ छ यहाँ तपाईँ देख्न सक्नुहुन्छ चा, कोलाको बगान नै लगाएर छ यहाँनिर र यो खोलाको बगानबाट कस्तो फाइदा लिन सकिन्छ भनेर चाहिँ म एकजना कृषक अङ्कल हुनुहुन्छ उहाँलाई चाहिँ केही कुरा सोध्न गइरहेछु यसरी कोलाबाट पनि मनग्ञा आमदाम लिन सकिने साथै कोला सँगसँगै साथ यो साइडमा चाहिँ खाल्टो बनाएर सुपारी पनि बन रोप्न लाग्नु भएको छ उहाँले र यो विषयमा चाहिँ हामी केही जानकारी लिन गइरहेछौँ यसको आमदामी कस्तो छ र नेपालमा यसरी खेती गरेर कसरी आमदाम लिन सकिन्छ भनेर चाहिँ म अङ्कल अलिकति एक दुईवटा कुरा सोधेँ ल म तपाईँलाई यो लगभग पाँच सात महिना पाँच छ महिना जति भयो रोप्नु भएको भने यो कुन बिरुवा रोप्नु भएको होला चिनी चम्पा हो चिनी चम्पा एकदम पुरानो लोकल हजुर यो, यो... यसबाट चाहिँ यो जुन चिनी चम्पा कोलाहरू रोपेर रु, चाहिँ कतिको फाइदा लिन सकिन्छ होला योभन्दा अगाडिको अनुभव गर्नुभएको छ कि थोरै भनिदिनुहोस् न यो कोला चिनी चम्पाबाट फाइदै हुन्छ अब यो नौ दस एघार राम्रो हो भने एघार बाह्र महिनामा मैं यो पसाउँछ होइन त्यतिखेर चाहिँ काट्नेवाला हुन्छ हजुर अनि यो थामलाई

त्यसको लागि पनि मैले हजुर यो बिरुवा रोप्नु भएको छ होइन कति महिना जति भयो यो रोप्नु भएको यो भनेपछि छ नि कार्तिक मङ्सिर पुष माघ फागुन भनेपछि चार महिना जति चाहिँ रोप्नु रोप्नुभयो यो बिरुवा कहाँदेखि ल्याउनुभयो होला चिन केचनादेखि ल्याउनु भयो भने योभन्दा अगाडि पनि तपाईँले यो गरिसक्नु भएको छ भनेर भन्नुभयो होइन कस्तो फाइदा हुँदो रहेछ थोरै भन्नु जस्तै एक कट्टामा कति गर्न सकिन्छ एक कोठामा अब त्यही हिसाब गर्नुपर्छ अब यो आठ भई दसमा रुपियाँ छ हजुर त्यहीबाट थाहा भइहाल्छ अनि घरि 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 बराबरै होलसेलमा दिँदा नि पाँच सौ रुपियाँ घरिमा जान्छ हजुर यसलाई लागत कति जति लाग्यो होला एउटा यो बिरुवा जुन छ रोप्नु भएको त्यो यो बिरुवामा चाहिँ कति जति लागत लाग्यो होला अहिले यसलाई चाहिँ फर्स्टमा चाहिँ एउटा घरिलाई पसाउनु अब राम्रो तरिकाले हिसाब गर्दा लगभग दुई सौ पच्चिस रुपियाँ जस्तो पुग्छ एउटा घरीलाई चाहिँ जस्तै अर्कोना सालदेखि यसको बच्चा आउँछ नि हजुर त्यसको चाहिँ धेरै भनेको साठीदेखि पैँसठी रुपियाँ मात्रै खर्च हुन्छ अहिले चा। फर्स्टमा चाहिँ अलिक दुःख हुन्छ अर्कोना चा। सालदेखि चाहिँ अलिक राम्रो राम राम दिन्छ यसको बच्चा पहिलो कुरा त यसको बच्चा यो माउको माउ भइसकेपछि बच्चा आफै आउने भयो होइन किनिराख्नु परेन होइन अनि त्यसलाई गोडमेल नै लगभग पचासदेखि पचपन्न साठी पैँसठी मैले हिसाब गरेको मैले पैँसठी रुपियाँमा चाहिँ मान्छे सन्चै सबै लाएर त्यसलाई काटेर बेच्ने हुन्छ त्यो एउटा एक घरि कोर्सा कोला दर्शक दिनहरू यतिखेर हामी एउटा कोला खेती गरिरहेको ठाउँमा आइपुगेछौँ र यसरी बिरुवाहरू देख्न सक्नुहुन्छ तपाईँले एकदम मनक्कै राम्रोसँग बिरुवा आइरहेछ कोलाको यो खेती गरिराख्नुहुने कृषकले चाहिँ के भन्नुहुन्छ भने यो कुलाको चाहिँ धेरै कुराहरू उपयोग लिन सकिन्छ जस्तै कि यो यसको पत्ता चाहिँ माछाको लागि चारोको रूपमा प्रयोग गर्न सकिन्छ र यसको यो, आ, यो आ, जुन आ, थामा यसको जुन काण्ड भएको हुन्छ चा, यसको चाहिँ यसलाई चाहिँ सुँगुरको चारो पनि को रूपमा पनि अलिक ठुलो भइसकेपछि होइन फलिसकेपछि चाहिँ यो थामालाई पनि यो काण्डलाई पनि सुँगुरको चारोको रूपमा प्रयोग गर्न सकिन्छ र रहका अरू चिजहरूलाई चाहिँ गढौले मलको लागि पनि प्रयोग गर्न सकिन्छ यसको मतलब चाहिँ यो कोलाको जति पनि चिजहरू छ कोलाको बिरुवाको ती सबै चिज चाहिँ उपयोग हुने जानकारी हामीले पायौँ र यो सँगसँगै यो बिचबिचमा चाहिँ उहाँहरूले सुपारी पनि रोप्न रोप्न लानुभएको छ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर खाल्टो पनि खन्या छ है म यो सुपारीको बारेमा पनि थोरै जानकारी लिन कोसिस गर्दैछु म तपाईँहरूलाई यहाँनिर यो बगान डुलाउँदैछु है यस्तो छ यहाँको अङ्कललाई एउटा फेरि सोध सोध्ने भयो होला एउटा यो जुन खाल्टो खन्नुभएको छ नि यहाँनेरि देख्न सकिन्छ होइन यो चाहिँ सुपारीको लागि प्रयोग गर्ने भन्नुभएको छ नि सुपारीको लागि हो अनुसार भने तिन फुट गहिरै तिन फुट चौडाइ हजुर हजुर तिन फिट गहिरै हुनु माथि म हजुर त्यसमा चाहिँ मल लाएर कोदिने एक दुई महिना हजुर यो कति मल लगाउनु चाहिँ योमा त लगभग बिस जति होला नि हो एउटा एउटा गाई गोरुको मल चाहिँ त्यसमा यसमा मैले मुनि बालुवा पनि लाग्छ है हल्का ए ए के को लागि होला बालुवा चाहिँ किनभने त्यो जरालाई चाहिँ त्यो अलिकति चिसो पछाडि रोप्दा उसले अब भने जस्तो पानी पाएन भने त्यो बल्लमा चाहिँ त्यो जरा पुगिसकेपछि हजुर चिसो रहन्छ नि त जमिनभित्र त्यसकै लागि अनि जरा आउनलाई सहजको लागि आफ्नो ज्ञान प्रयोग गरेको भन्नु यो बिरुवाहरूलाई दिनू, अब के के आवश्यक पर्छ होला यो पछाडिको दिनमा जस्तै मलहरू पानीहरू कसरी दिनु दिनुहुन्छ यो चैत वैशाखको टाइममा चाहिँ जब आकाशबाट पानी आएको नाइन्जेलसम्म चाहिँ भरिसके हप्तामा एकचोटि पानी लाउनै पर्छ कोलालाई ए हप्ताको एकचोटि गरिएन भने उसमा फागुनतिर चाहिँ हिउँद महिनामा चाहिँ हिउँद महिनामा त अटोमेटिक चिसै हुन्छ जस्तै यो अहिले मध्यम गर्मी छ नि फागुन चैततिर फागुन चैत वैशाख जब पानी आउँदैन यो आकाशको पानीले अब यो महिना त लगभग लगभग अब धानी हाल्छ फेरि ठ्याक्कै खडेरी राख्यो भने हप्तामा एक एक दिन चाहिँ पानी लाउनु महिनामा तिनचोटिसम्म पानी लाउनु पर्छ हल्का त्यसो गर्यो भने राम्रो हुन्छ पातहरू पहेँलो हुँदैन दर्शक दिनहरू यतिखेर तपाईँहरू युट्युब च्यानल एसटी नेपाल हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई आज मैले कोला खेती गरेर कसरी आमदाम लिन सकिन्छ भनेर मैले यो भिडियो मार्फत जानकारी दिएँ आ... यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला आ... र अन्त्यमा कोला खेती गर्नु चाहनुहुने कुनै पनि कृषकहरू हुनुहुन्छ भने उहाँलाई थोरै केही भनिदिनुहोस् न नयाँ कृषक जसले चाहिँ को कोला खेतीको बारेमा जानकारी छैन थाहा छैन कोला खेतीलाई अब मान्छेले अब गर्न चाहिँ सक्नु पर्यो सबैभन्दा अब युट्युबको भरमा होइन आफूले ध्यान दिनु पऱ्यो होइन आफूले अर्काको भरमा हुँदैन मेहनत गर्नु मेहनत गर्नु पर्यो सबैभन्दा मेहनत त अब खाल्टा राम्रो खुल्नु पर्यो मल लाउनु पर्यो बच्चामै राम्रो गर्नु पर्यो तर साथीहरूले अब कोला खेती गर्ने मान्छेले अब एक चपरी खनेर चाहिँ एक एक चपरी माटो को लगाएपछि कोला भइरहन्छ भन्ने चाहिँ तिन वर्षमा पनि पसाउँदैन है हजुर हजुर सबै कुरो आफ्नो मेहनत हो मेहनत मेहनतलाई गर्नुपर्छ उपयुक्त तरिकाले चाहिँ गोडमेल गरेर मलजल गरियो भने चाहिँ आम्दाम लिन सकिन्छ सकिन्छ राम्रै हुन्छ योभन्दा अगाडि पनि तपाईँले आफ्नो ठाउँमाथि ठाउँमाथिबाडीतिर चाहिँ गरिसक्नु गरि त्यहाँबाट मैले एक बिघा बराबर सबै कटाएर पनि अहिलेसम्ममा त्यस्तै पाँच लाखसम्म चाहिँ सालको हजुर हुँदैछ भनौँ न अब राम्रै त आमदाम भनौँ त्यति हजुर धन्यवाद यस्तो छ है हाम्रो युट्युब च्यानल एसटी नेपाल लाइक सेयर कमेन्ट गरिदिनु फेरि पनि हामी अर्को भिडियो ज्ञानवर्धक भिडियो लिएर उपस्थित हुनेछौँ थ्याङ्क यू